लागि यही रङ्गशालाको दृश्य नै काफी प्रमाण हो। धेरै जसो नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यस रङ्गशालामा आयोजना गर्ने गरिन्छ। नेपालमा आयोजित 8 दक्षिण एसियाली खेलकुदको समयमा यो रङ्गशालाको पुनर्निर्माण गरी सिन्थेटिक ट्र्याक मात्र निर्माण गरिएन, रातिको समयमा पनि खेल्न मिल्ने गरी फ्लड लाइट पनि हालियो। चीन सरकारकै सहयोगमा 2055 सालमा रङ्गशालाको पुनर्निर्माण गरिएको हो। तर अहिले सिन्थेटिक ट्र्याक उपकरण थालेको छ भने फ्लड लाइटको हालत के छ कसैलाई पत्तो छैन। त्यसमाथि रङ्गशालामा पलाएको घाँस बढेर गौचरण झैँ बनेको छ। रङ्गशालाको यो हविगत देख्दा खेलकुद विकासमा के अपेक्षा गर्न सकिएला? उत्तरको छिमेकी चिनको सहयोगमा निर्मित रङ्गशाला कालान्तरमा आएर फुटबल, एथलेटिक्स र अन्य खेल उत्सवहरूको आयोजनामा मात्र सीमित रहेन, विशिष्ट व्यक्तिहरूको निधनमा श्रद्धाञ्जली दिने उपयुक्त थलो पनि बन्यो। त्यसमाथि सांस्कृतिक कार्यक्रमहरू अझ भनौँ कन्सर्टहरूको आयोजना, विभिन्न दलहरूको उद्घाटन सत्र पनि यही रङ्गशालामा हुने गर्दा रङ्गशालाको रूप नै बेरूप बन्यो। त्यसमाथि पनि विनाशकारी भूकम्पपछि रङ्गशालामा कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना हुन सकेको छैन पुनर्निर्माणको नाममा। तर अहिले रङ्गशालाको हालत हेर्ने हो भने जो कोहीलाई पनि दया जागेर आउँछ। 2013 सालमा दशरथ रङ्गशालाको पहिलो खाका तयार हुनु अघि यो ठाउँ मसानघाटको रूपमा परिचित थियो। बागमतीको पुलदेखि यो स्थानसम्म खुल्ला मैदान थियो। 2011 सालसम्म यो स्थान मसानघाटकै रूपमा चिनिन्थ्यो। यहाँका स्थानीयवासी मध्याह बजेदेखि अपराह बजेसम्म रङ्गशाला वरिपरि नजान सबैलाई सल्लाह दिन्थे। अब विकसित अवस्थामा यहाँसम्म आइपुगेको रङ्गशालालाई रङ्गशालाकै रूपमा स्थापित गर्ने या सबैको बाजा बजाउने ठाउँ बनाउने यो प्रश्न ज्वलन्त बनेको छ। यहाँ झार मौलाएको होइन, केवल देशको व्यतिथि र गैर जिम्मेवारीपन मौलाएको हो। जबसम्म यी व्यतिथिहरू ठेगान लाग्न सक्दैनन् तबसम्म कुरूप बनेको रङ्गशालामा पूर्ण रङ पलाउने आशा नगर्दा हुन्छ। अहिले रङ्गशालाको हालत हेर्ने हो भने जो कोहीलाई पनि टिठ लागेर आउँछ। रङ्गशालाको यो हविगत देख्दा खेलकुद विकासमा देशले के अपेक्षा गर्न सक्ला? खेलकुदले राष्ट्रलाई चिनाउँछ, खेलकुदको माध्यमबाट नै देशको पहिचान स्थापित हुन सक्छ। तर राज्यको लापरवाही र व्यवस्थाको कारण नाजुक बन्दै गएको खेलकुद क्षेत्रको लागि यही रङ्गशालाको दृश्य नै काफी प्रमाण छ। News24 टेलिभिजनका लागि क्यामेरा पर्सन माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट यादवदेव कोटा, काठमाडौँ।